नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो रत्नत्रयाय। भगवान बुद्ध आउनुभएको देखेर पञ्चभद्र वर्गीय 5 जनाको बीचमा आपसमा कुरा भयो। हे आयुष्मानहरू हो, हेर त्यहाँ उरुवेल वनमा तप भ्रष्ट हुने भिक्षु आइपुग्नु भयो। देख्यौ, उसलाई यहाँ आयो भने पहिले जस्तो नमस्कार पनि नगर्ने, उठेर सत्कार पनि नगर्ने, गएर उसको स्वागत गरी चिबर पनि नसमाउने, केवल एउटा आसन मात्र ओछ्याइदिने, इच्छा भए बस्छ, नभए आफ्नो बाटो लिएर जान्छ। यति कुरा गर्दा गर्दै भगवान नजिक आइपुग्नुभयो। तर ती 5 जनाले पहिले गरे अनुसारको प्रतिज्ञा पूरा गर्न सकेन। आखिर भगवान आइपुग्ने बित्तिकै तिनीहरू हतार पटर उठेर गई, स्वागत आयुष्मान, आउनुहोस् आयुष्मान भन्दै भगवानले समाती राख्नुभएको पात्र चिबर लिई काँधमा राखी भगवानको अघि पछि लागेर बाटो देखाउँदै स्वागत गर्दै एकजनाले ओछ्यान लगाइदियो, अनि अर्कोले खुट्टा धुन पानी र काठको पिरा अनि खुट्टा धुँदा माड्ने काठ पात कास्टरिक ल्याइदियो। खुट्टा पुछिसकेपछि भगवानले आफ्नो आसन ग्रहण गर्नुभयो। पञ्चभद्र वर्गीयले भगवानलाई आयुष्मान भनी सम्बोधन गरेको कुरा सुनेर भगवानले भन्नुभयो, हे भिक्षुहरू हो, तथागतलाई सम्बोधन गर्दा नाम लिएर अथवा आयुष्मान भनी कहिले पनि बोलाउनु हुँदैन, किनभने तथागत भनेको अरहन्त सम्वेक सम्बुद्ध हो। यता ध्यान दिएर सुन, मैले प्राप्त गरेको जुन बोधि ज्ञान हो म तिमीहरूलाई भन्छु। मैले भनेको उपदेशानुसार आचरण गर्यो भने जसको निमित्त कुल पुत्रहरूले गृहत्याग गरेर भिक्षु भएको हो, त्यो अनुरूप ब्रह्मचर्य फल यही जन्ममा आफूले थाहा पाई त्यसलाई साक्षात्कार गरी लाभ प्राप्त गरेर बस्न सकिने हुन्छ। पञ्चभद्रीयहरूले भने, हे आयुष्मान गौतम, यो साधना धारणा र त्यो दुष्कर साधारणतया गर्न कठिन चर्यासहित तप गरेर त आर्य ज्ञान अत्यन्त उज्जवल धर्मोत्तम साधारण मानिसहरूले गर्न नसकिने धर्म प्राप्त गर्न सकेन भने अब त झन् साधना भ्रष्ट भई एउटा पेट पाल्नको निमित्त डुलेर तिमीले आर्य ज्ञान कसरी प्राप्त गर्न सक्यौ होला? हामीलाई त पत्यार लाग्दैन। भगवानले भन्नुभयो, हे भिक्षुहरू हो, तथागत साधना भ्रष्ट होइन, म आचरणको निमित्त घुमेर हिँडेको पनि होइन। हे भिक्षुहरू हो, तथागत सम्वेक सम्बुद्ध हो, तिमीहरूले ध्यान दिएर त सुन, मैले प्राप्त गरेको बोधि ज्ञान म तिमीहरूलाई भन्छु। यस प्रकार पञ्चभद्र वर्गीयहरूले 3 पल्ट खिसी गरेको कुरा गरे तापनि भगवानले कुनै सङ्कोच नमानी 3 पल्टसम्म दोहोऱ्याई तेह्राई ती पञ्चभद्रीयहरूलाई आज्ञा भयो। तर पनि तिनीहरूले वास्ता गरेनन्। चौथो पल्ट भगवानले आज्ञा भयो, हे भिक्षुहरू हो, यो भन्दा पहिले मैले तिमीहरूलाई यस्तो कहिले भनेको थिएँ? पञ्चभद्र वर्गीयहरूले भने, होइन भन्ते, तपाईँले यो भन्दा पहिले कहिले पनि यस्तो कुरा गर्नुभएको थिएन। भगवानले फेरि भन्नुभयो, हे भिक्षुहरू हो, मैले बोधि ज्ञान प्राप्त गरिसकेँ, मैले सम्वेक सम्बुद्ध पद प्राप्त गरिसकेँ, त्यसकारण म तिमीहरूलाई उद्धार गर्छु भनी आएको हुँ। तिमीहरूले मेरो कुरा सुनि त हेर, मेरो कुरा सुनेर विचार गरी चर्या पनि गरिहेर। तिमीहरूले गृहत्याग गरेको फल यही जुनीमा प्राप्त गरेर जन्म जरादि दुःखबाट मुक्त भई परम सुखदाता निर्वाण प्राप्त गर्नेछौ। यो कुरा सुनेपछि पञ्चभद्र वर्गीयहरू 5 जना मध्ये जेठो कौडिन्यले आफ्ना 4 जना साथीहरूलाई भने, हे साथीहरू हो, हुन त हो उहाँले यो भन्दा पहिले कहिले पनि यस प्रकारको बोधि ज्ञान प्राप्त गरिसके भनेर भन्नुभएको थिएन। हामीहरू पनि ज्ञानकै खोजीमा हिँडिरहेका हौँ भने उहाँको कुरा एकपल्ट सुनिहेरौँ। यदि हामीलाई चित्त बुझ्यो भने ग्रहण गरौँला।
सुनेर केही बिग्रिँदैन। बल्ल बल्ल धर्मरूपी पानी हाल्न पञ्चभद्र वर्गी रूपी ट्याक्क मिल्यो। धर्मचक्र सूत्र। भगवानले भन्नुभयो, हे भिक्षुहरू, प्रवजित भिक्षुहरूको निम्न 2 किसिमका हीन धर्महरू सेवन गर्न योग्य हुँदैनन्। के भने, 1 कामरागमा लिप्त हुने जुन धर्म हो त्यो हीन धर्म, ग्राम्य मूर्ख स्वभावको, पृथकजन, जन्म मरणबाट मुक्त नहुने, अनाय, नराम्रो र अनर्थ हुने हुन्छ। 2 अनि हाम्रो शरीरलाई कष्ट हुने जुन धर्म हो त्यो पनि दुःख हुने, नराम्रो, अनर्थ हुन्छ। हे भिक्षुहरू हो, यी 2 हीन धर्महरूलाई छोडेर तथागतले मध्यम मार्गको बाटो फेला पारेको छ। नोट: संसारमा यस्तो पनि धर्म छ जसले मनलाई आत्मा सम्झेर आत्माले इच्छा पूर्ण गरिदिनु पनि उत्तम धर्म हो भनी तृष्णालाई बढाएको हुन्छ। फेरि त्यस्तो पनि धर्म छ जसले शरीरलाई सुखमा राख्नु धर्म होइन भनी निरीह बसी, काँडामा सुती, नाङ्गो बसी, एउटा हात माथि उठाई टाउको तल झारी झुन्डिनु र पानीमा डुबिरहनु नै धर्म हो भन्ने सम्झिन्छ। यो त्यही नै मध्यम मार्ग हो। दिव्य प्रज्ञा चक्षु प्राप्त हुने, यथार्थ ज्ञान लाभ हुने, राग, द्वेष, मोह हटी शान्त भएर जाने, अभिज्ञान विशेष ज्ञान लाभ हुने, सम्बोधि एवं निर्वाण पद प्राप्त हुने। हे भिक्षुहरू हो, यो नै त्यो मध्यम मार्ग हो। तथा सम्यक दृष्टि, सम्यक सङ्कल्प, सम्यक वचन, सम्यक कर्मान्त, सम्यक आजीव, सम्यक व्यायाम, सम्यक स्मृति र सम्यक समाधि, यही मध्यम मार्ग तथागतले अभिसम्बोध गर्नुभएको हो। 1 हे भिक्षुहरू, यो संसारमा दुःख, आर्य सत्य भनेको जन्म हुनु पनि दुःख, वृद्ध हुनु पनि दुःख, रोगी भएर बस्नु पनि दुःख, मर्न पनि दुःख, मन नपर्नेसँग जीवन बिताउनु पनि दुःख, मन पर्नेसँग छुट्टिएर बस्नु पनि दुःख, इच्छा गरे जस्तो पूर्ण नहुनु पनि दुःख। संक्षिप्तमा भन्ने हो भने पञ्च उपादान स्कन्ध नै दुःख हो। 2 हे भिक्षुहरू हो, दुःख समुदाय आर्य सत्य भनेको त्यो तृष्णा हो जो पूर्ण जन्मदाता रागसँग आनन्द मानेर रमाइरहने, यत्र तत्र सर्वत्र अभिनन्दन र प्रसन्न भएर बस्ने, जस्तो कि काम तृष्णा, विषय तृष्णा, भव तृष्णा, बारम्बार जन्म हुने तृष्णा, विभव तृष्णा, ब्रह्माण्डको तृष्णा। 3 हे भिक्षुहरू हो, यो दुःख निरोध आर्य सत्य भनेको सबै तृष्णाहरूलाई नै सम्पूर्ण वैरागद्वारा निरोध गर्नु, कुनैमा पनि लिप्त नभई शून्य पार्नु, भयभरको सबै आशाहरू त्याग गर्नु, कसैको पनि भरोसामा नरहनु र जन्जालबाट मुक्त भई निर्मल र निर्लिप्त हुनु हो। 4 हे भिक्षुहरू हो, दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य भनेको दुःखको कारण उत्पन्न नहुने उपाय हो। त्यही नै आर्य अष्टाङ्गिक मार्ग हो। आर्य अष्टाङ्ग मार्गको विस्तार। 1 सम्यक दृष्टि भनेको चतुरार्य सत्य, दुःख, दुःख हुने कारण, दुःख नहुने अवस्था, दुःख आउन नदिने उपाय, यी 4वटालाई अर्थार्थमा जान्नु र बुझ्नु हो। 2 सम्यक सङ्कल्प भनेको मनलाई अलमलाई राख्ने मायाजाल, अविद्यारूपी अन्धकार, अघोर जङ्गलबाट छुटकारा पाउनु अथवा बाहिर निस्कनु, कसैलाई नबिगार्नु र चित्तमा कसैको दोषलाई सम्झेर नराख्नु अथवा हिंसात्मक भावनाबाट अलग्गिनु, यी 3 किसिमको कल्पना गर्नु। 3
सम्यक वचन, झुठो मन र वचनलाई बाङ्गिने कुरा नबोल्नु, चुक्ली लगाउने कुरा नगर्नु, खुकुरीले काटे जस अर्काको चित्तमा चोट पर्ने किसिमको कुरा नगर्नु र काम नलाग्ने व्यर्थको कुरा नगर्नु। 4. सम्यक कर्मान्त, प्राणी हिंसा नगर्नु, परवस्तु नदिइकन नलिनु र परस्त्री गमन नगर्नु। 5. सम्यक आजीव, आफ्नो एउटा पेट पाल्न अरूको चित्तलाई पीडा नहुने गरी जीविका गर्नु। 6. सम्यक व्यायाम, नगरेको पाप हुन नदिन वीर्य गर्नु, गरिसकेको पापलाई नाश गर्न वीर्य गर्नु, प्राप्त भइ नसकेको पुण्य प्राप्त गर्न वीर्य गर्नु, कमाएको पुण्यलाई रक्षा गर्न र अभिवृद्धि गर्न वीर्य गर्नु। 7. सम्यक स्मृति, आफ्नो शरीरले गर्ने कार्यमा स्मृति राख्नु, आफूले भोगेको अनुभवमा स्मृति राख्नु, चित्तले गरेको कल्पनामा स्मृति राख्नु, आफ्नो चित्तले गरिराखेको कल्पनामा के हुँदै आयो त्यसमा स्मृति राख्नु। 8. सम्यक समाधि, क वितर्क, विचार, प्रीति, सुख, एकाग्रता, यो हो प्रथम ध्यान। ख अवितर्क, सविचार, प्रीति, सुख, एकाग्रता, यो हो द्वितीय ध्यान। ग अवितर्क, अविचार, प्रीति, सुख, एकाग्रता, यो हो तृतीय ध्यान। घ अवितर्क, अविचार, प्रीति रहित, सुख उपेक्षा मात्र, यो हो चौथो ध्यान। यसको अर्थ बुद्ध धर्म सम्बन्धी अध्ययन भएका भिक्षु वा अन्य विद्वानहरूसँग छलफल गरेर मात्र पूर्ण रूपमा थाहा पाउन सकिन्छ। हे भिक्षुहरू हो, यो दुःख आर्य सत्य पहिले कहिले नसुनेको धर्ममा मलाई ज्ञान चक्षु प्राप्त भयो, यथार्थ ज्ञान प्राप्त भयो, प्रज्ञा लाभ भयो, विद्या लाभ भयो, आलोक प्राप्त भयो, बत्ती बालेर हेर्दा देखिने जस्तो भयो। हे भिक्षुहरू हो, यो दुःख आर्य सत्यलाई जान्नै पर्ने रहेछ भनेर पहिले नसुनेको धर्ममा मलाई ज्ञान चक्षु प्राप्त भयो, यथार्थ ज्ञान लाभ भयो, प्रज्ञा लाभ भयो, विद्या लाभ भयो, आलोक प्राप्त भयो, बत्ती बालेर हेर्दा देखिने जस्तो भयो। हे भिक्षुहरू हो, यो दुःख आर्य सत्यलाई मैले चिनिसके भनेर पहिले नसुनेको धर्ममा मलाई ज्ञान चक्षु प्राप्त भयो, यथार्थ ज्ञान प्राप्त भयो, प्रज्ञा लाभ भयो, विद्या लाभ भयो, आलोक प्राप्त भयो, बत्ती बालेर हेर्दा देखिने जस्तो भयो। हे भिक्षुहरू हो, यो दुःख समुदाय आर्य सत्य भनेर पहिले नसुनेको धर्ममा मलाई ज्ञान चक्षु, दिव्य चक्षु प्राप्त भयो, यथार्थ ज्ञान प्राप्त भयो, ज्ञान लाभ भयो, विद्या लाभ भयो, आलोक प्राप्त भयो, बत्ती बालेर हेर्दा देखिने जस्तो भयो। हे भिक्षुहरू हो, यो दुःख समुदाय आर्य सत्यलाई त्याग गर्नुपर्ने रहेछ भनेर पहिले नसुनेको धर्ममा मलाई ज्ञान चक्षु प्राप्त भयो, यथार्थ ज्ञान प्राप्त भयो, प्रज्ञा लाभ भयो, विद्या लाभ भयो, आलोक प्राप्त भयो, बत्ती बालेर हेर्दा देखिने जस्तो भयो। हे भिक्षुहरू हो, यो दुःख समुदाय आर्य सत्यलाई मैले त्याग गरिसकेँ भनेर पहिले नसुनेको धर्ममा मलाई ज्ञान चक्षु प्राप्त भयो, यथार्थ ज्ञान प्राप्त भयो, प्रज्ञा लाभ भयो, विद्या लाभ भयो, आलोक प्राप्त भयो, बत्ती बालेर हेर्दा देखिने जस्तो भयो। हे भिक्षुहरू हो, यो दुःख निरोध आर्य सत्य भनेर पहिले मैले नसुनेको धर्ममा मलाई ज्ञान चक्षु प्राप्त भयो, यथार्थ ज्ञान प्राप्त भयो, प्रज्ञा लाभ भयो, विद्या लाभ भयो, आलोक प्राप्त भयो, बत्ती बालेर हेर्दा देखिने जस्तो भयो। हे भिक्षुहरू हो, यो दुःख निरोध आर्य सत्यलाई साक्षात्कार यस्तो रहेछ भनेर जान्नुपर्ने, गर्नुपर्ने रहेछ भनेर पहिले मैले नसुनेको धर्ममा मलाई ज्ञान चक्षु प्राप्त भयो, यथार्थ ज्ञान प्राप्त भयो, प्रज्ञा लाभ भयो, विद्या लाभ भयो, आलोक प्राप्त भयो, बत्ती बालेर हेर्दा देखिने जस्तो भयो।
हे भिक्षुहरू हो, यो दुःख निरोध आर्य सत्यलाई मैले साक्षात्कार गरिसकेँ भनेर पहिल्यै मैले नसुनेको धर्ममा मलाई ज्ञान चक्षु प्राप्त भयो, यथार्थ ज्ञान प्राप्त भयो, प्रज्ञा लाभ भयो, विद्या लाभ भयो, आलोक प्राप्त भयो, बत्ती बालेर हेर्दा देखिने जस्तो भयो। हे भिक्षुहरू हो, यो दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्य भनेर पहिले मैले नसुनेको धर्ममा मलाई ज्ञान चक्षु प्राप्त भयो, यथार्थ ज्ञान प्राप्त भयो, प्रज्ञा लाभ भयो, विद्या लाभ भयो, आलोक प्राप्त भयो, बत्ती बालेर हेर्दा देखिने जस्तो भयो। हे भिक्षुहरू हो, यो दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्यलाई भावना चर्या गर्नुपर्ने रहेछ भनेर पहिले मैले नसुनेको धर्ममा मलाई ज्ञान चक्षु प्राप्त भयो, यथार्थ ज्ञान प्राप्त भयो, प्रज्ञा प्राप्त भयो, विद्या लाभ भयो, आलोक प्राप्त भयो, बत्ती बालेर हेर्दा देखिने जस्तो भयो। हे भिक्षुहरू हो, यो दुःख निरोध गामिनी प्रतिपदा आर्य सत्यलाई मैले भावना पनि गरिसकेँ भनेर पहिले मैले नसुनेको धर्ममा मलाई ज्ञान चक्षु प्राप्त भयो, यथार्थ ज्ञान प्राप्त भयो, प्रज्ञा लाभ भयो, विद्या लाभ भयो, आलोक प्राप्त भयो, बत्ती बालेर हेर्दा देखिने जस्तो भयो। हे भिक्षुहरू हो, यो जुन दुःख हुने कारण, दुःखको विनाश, दुःख विनाश हुने उपाय अर्थात् चतुरार्य सत्य भनेको ज्ञान हो। जबसम्म ममा यी 4 प्रकारका आर्य सत्यहरूमा प्रत्येकको 3 परिवर्तनको 12 किसिमको आकार भएकोमा यथाभूत परिशुद्ध ज्ञान दर्शन भएको थिएन, तबसम्म मैले न देवलोकमा, न मारलोकमा, न ब्रह्मालोकमा, श्रमण ब्राह्मणहरूसित लोकमा, देवताहरूसहित मनुष्यहरूमा कसैलाई पनि अनुत्तर सम्यक सम्बोधि ज्ञान लाभ भयो भनेर घोषणा गरेको थिइनँ। हे भिक्षुहरू हो, तर जब यी 4 आर्य सत्यहरूमध्ये प्रत्येकको 3 परिवर्तन भएको 12 आकार भएकोमा ममा यथाभूत ज्ञान दर्शन राम्ररी परिशुद्ध भयो, तब मात्र देव, मार, ब्रह्मा, श्रमण ब्राह्मण सहितको प्रजामा देवताहरूसहित मैले अनुत्तर सम्यक सम्बोधि ज्ञान प्राप्त गरिसकेँ भनेर घोषणा गरेँ। मनुष्य लोकमा यथार्थ ज्ञान दर्शन मलाई प्राप्त भयो। अब कहिले पनि नबिग्रिने गरी संसारको जालबाट म मुक्त भएँ। यो जन्म मेरो अन्तिम जन्म हो। अबदेखि मैले जन्म हुनु परेन। भगवानबाट यति आज्ञा भएपछि सन्तोष भएर ती पञ्चभद्र वर्गीयले भगवानको उपदेशनालाई साधु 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 भनी अनुमोदन गरे। यस प्रकारले भगवानले उपदेश सुनाउनु भएको बखत पञ्चभद्र वर्गीय 5 जना मध्ये जेठो आयुष्मान कौण्डिन्यको चित्त मनमा यो संसारमा उत्पत्ति हुने सबै विनाश हुने रहेछ भन्ने निर्मल विराग चित्त उत्पन्न भएर धर्मचक्षु प्राप्त भयो। धर्मचक्र सूत्र समाप्त भयो। यस प्रकारले भगवानले धर्मको चक्र घुमाउनु भएपछि पृथ्वीमा रहेका सबै देवताहरूले भगवान बुद्धले वाराणसीको ऋषिपटन भन्ने वृगदावनमा अनुत्तर धर्मचक्र प्रवर्तन गर्नुभएको भनी घोषणा गरे। यो अति उत्तम निर्माण पद प्राप्त हुने उपाय धर्म न ब्राह्मणहरूले, न श्रमणहरूले, न देवताहरूले, न मारहरूले, न ब्रह्माहरूले, न संसारमा कसैले यो ज्ञान प्राप्त गरेका छन्, न भन्न सक्ने छन्, न भनेका छन् भनी प्रशंसा गरे। यस प्रकारले घोषणा गरेर ल्याएको सुनेर चतुर महाराजाहरूले पनि त्यस्तै प्रकारले प्रशंसा गरेर ल्याए। चतुर महाराजाहरूको यी प्रशंसनीय शब्दहरू सुनेर त्रयस्त्रिश देवताहरूले पनि उही शब्दमा उस्तै गरी प्रशंसा गरेर ल्याए। क्रमशः यस्तै प्रकारले यामा, तुषित, निर्माण रति,
परनिर्मित वर्षवर्ती ब्रह्मकायिका देवताहरू सबैले अरूले जस्तै गरी प्रशंसा गरेर ल्याए। त्यति नै बेला त्यस्तै प्रकारले ब्रह्मलोकमा समेत यो घोषणा गुन्जायमान भयो, फेरि 10,000 लोक धातु अति कम्प भयो, अति प्रवेदित भयो, अप्रमाण उदार प्रकाश प्रादुर्भाव भयो। यो लोकमा अनुभाव, सङ्कल्प, सम्प्रकम्प, सम्प्रवेदी भयो। त्यस बखतमा सबैतिर देवताहरूको भन्दा पनि बढी प्रभावशाली अनुभावी प्रकाशित भयो। त्यस प्रकार भगवानले कौण्डिन्यलाई यो उदान आज्ञा भयो। अहो भो लोकजन, कौण्डिन्य भिक्षुले अनुपम धर्ममा ज्ञान प्राप्त गरिलियो। अहो भो लोकजन, ज्ञानी शिष्यले यो धर्मद्वारा चित्तलाई उज्यालो पारिलियो। यसैले नै आयुष्मान कौण्डिन्यको नाम त्यस बेलादेखि अज्ञात कौण्डिन्य भयो। यसैको निम्ति शुभ आशीर्वाद पायो। भयो कौण्डिन्य तिमी प्रथम पञ्च सुबुद्धि, सुदृष्टिले यो धर्म अपनायो। अहो स्याबास कौण्डिन्यले यो धर्म बुझ्यो। ओहो स्याबास कौण्डिन्यले यो ज्ञान प्राप्त गर्यो। यो सूक्ष्म धर्मको ज्योतिले कौण्डिन्यको चित्तरूपी भाँडा भर्यो। 5 जना मध्ये पहिलो तिमीले नै यो धर्ममा ज्ञान दृष्टि देख्यौ। अबदेखि तिम्रो नाम आयुष्मान अज्ञात कौण्डिन्य भयो। पञ्चभद्र वर्गीयको प्रवज्या। आयुष्मान कौण्डिन्यलाई सत्य धर्मको ज्ञान प्राप्त भयो। सत्य धर्म लाभ भयो। धर्मको रसवाद भयो। यथार्थ बोध भयो। शङ्का अब भएन। विवाद पनि रहेन। भगवानको धर्ममा विशारद भयो अनि धर्ममा स्वतन्त्र भयो। त्यसपछि कौण्डिन्यले भगवानसँग प्रार्थना गर्यो। भन्ते भगवान मलाई प्रवज्या, श्रामणेर हुन र उपसम्पदा भिक्षु हुन अनुज्ञा प्रदान गर्नुहोस्। भगवानले पनि ल आऊ भिक्षु, यो धर्म यथार्थ रूपमा उपदेशितै धर्म हो। राम्ररी दुःख विनाश गर्नको निमित्त ब्रह्मचर्य पालन गर भनी आयुष्मान कौण्डिन्यलाई विधिवत श्रामणेर र उपसम्पदा प्रदान गर्नुभयो। भगवानले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई धर्मकथाबारे उपदेश दिँदै अनुशासन बोध गर्दै भन्नुभयो। त्यसपछि आयुष्मान, बप्प र भद्रीय दुवैजनाले पनि संसारमा उत्पत्ति भएका सबै विनाश हुने रहेछ, पन्ने निर्मल विराग धर्मचक्षु प्राप्त गरे अनि धर्म भनेको यही रहेछ भनी साक्षात्कार गरेर दुवैजनाले भगवानसँग प्रवज्या र उपसम्पदा हुन अनुरोध गरे। भन्ते भगवान, हामीलाई पनि प्रवज्या र उपसम्पदा प्रदान गर्नुहोस्। त्यसपछि भगवानले पनि पहिले जस्तै वचन विधिद्वारा दुवैजनालाई प्रवज्या र उपसम्पदा प्रदान गर्नुभयो। यसरी भगवानले धर्मकथाद्वारा उपदेश दिएपछि महानाम र असजित दुवैलाई पनि संसारमा उत्पत्ति भएको सबै विनाश हुने रहेछ, पन्ने निर्मल विराग धर्मचक्षु प्राप्त भयो अनि उनीहरूले पनि भगवानसँग प्रार्थना गरे, हामीलाई पनि प्रवज्या र उपसम्पदा प्रदान गर्नुहोस्। भगवानले ती दुवैजनालाई पहिले जस्तै वचन विधिद्वारा प्रवज्या र उपसम्पदा प्रदान गर्नुभयो अनि भगवानले पञ्चभद्र वर्गीय भिक्षुहरूलाई अनात्मा लक्षण सूत्रबारे उपदेश गर्नुभयो। त्यसपछि भगवानले भिक्षुहरूद्वारा भिक्षाचरण गरी ल्याएका भोजन सेवन गर्नुभई दिनौँ भिक्षुहरूलाई उपदेश दिई बोध गर्दै जानुभयो। त्यसबेला 3 जना भिक्षुहरूले भिक्षाचरण गरेर ल्याएका भिक्षाद्वारा 6 जनाले जीविका गर्नुहुन्थ्यो। अनन्त लक्षण सूत्र। हे भिक्षुहरू हो, रूप भौतिक तत्त्व अनात्मा हो। यदि रूप अनात्मा भएको भए यो रूपमा
रोगादि पीडा मन नपरेपछि नहुनु पर्ने थियो। फेरि मलाई यस्तो रूप प्राप्त होस् र यस्तो रूप प्राप्त होस् भनी मनले सोचे अनुसार हुनुपर्ने हो। के कारणले यो रूपलाई अनात्मा भनेको भने रूपद्वारा रोगादि पीडा मन नपरे पनि भइहाल्ने भएको र फेरि मेरो यस्तो रूप होस् र यस्तो रूप नहोस् भनी मनले चिताए जस्तो नहुने भएको हुनाले मलाई रोग हुनु मन पर्दैन, वृद्धा हुनु मन पर्दैन, मरण हुनु मन पर्दैन इत्यादि आफूले भने जस्तो हुँदैन। 2 त्यस्तै नै वेदना पनि मलाई सुख वेदना मात्र मन पर्छ, दुःख वेदना नभइदियोस् भने पनि नचाहेको वेदना भनेर नभइरहँदैन। हे भिक्षुहरू हो, वेदना अनुभव पनि अनात्मा हो। यदि वेदना आत्मा भएको भए यो वेदनामा रोग आदि पीडा मन नपरेपछि अनुभव नहुनु पर्ने थियो। फेरि मलाई यस्तो वेदना होस् र यस्तो वेदना नहोस् पनि मनले भने जस्तो हुनुपर्ने थियो। के कारणले यो वेदनामा अनात्मा भनेको भने हे भिक्षुहरू हो, वेदनाद्वारा मन नपरी रोग आदि पीडा भई आउने भएकोले फेरि मलाई यस्तो वेदना होस् र यस्तो वेदना नहोस् भनी मनले भने जस्तो नहुने भएकोले। 3 हे भिक्षुहरू हो, संज्ञा सङ्केत भनेको अघि अनुभव भइसकेको निमित्तद्वारा अहिलेको वस्तुलाई जगाउने अङ्ग पनि अनात्मा हो। यदि संज्ञा आत्मा भएको भए यो संज्ञामा रोगादि पीडा मन नपरेपछि नहुनु पर्ने थियो। फेरि मलाई यस्तो संज्ञा होस् र यस्तो संज्ञा नहोस् भनी आफूले भने जस्तो हुनुपर्ने थियो। किन यो संज्ञालाई अनात्मा भनेको भने हे भिक्षुहरू, संज्ञाद्वारा रोग आदि पीडा नचाहे पनि भएर आउने भएकोले फेरि मलाई यस्तो संज्ञा होस् र यस्तो संज्ञा नहोस् भनेर पनि आफ्नो सोच विपरीत हुने भएकोले अघि भइसकेको, सुनिसकेको वा अनुभव गरिसकेको सङ्केतद्वारा नै यसो भयो भनी बुझेर मात्रै सुख दुःख अनुभव हुन्छ। तसर्थ यो पनि नाम स्कन्धको एउटा अङ्ग संज्ञा हो। यदि संज्ञा आत्मा भएको भए यो संज्ञामा रोग आदि पीडा मन नपरेपछि नहुनु पर्ने थियो। फेरि मलाई यस्तो संज्ञा होस् र यस्तो संज्ञा नहोस् भनी आफूले भने जस्तो हुनुपर्ने थियो। किन यो संज्ञालाई अनात्मा भनेको भने हे भिक्षु हो, संज्ञाद्वारा रोग आदि पीडा नचाहे पनि भएर आउने भएकोले फेरि संज्ञामा मलाई यस्तो संज्ञा होस् र यस्तो संज्ञा नहोस् भने पनि आफ्नो सोच विपरीत हुने भएकोले। 4 संस्कार, कर्म, चित्त, ऋतु, आहार यी 4 कारणहरूको कल चल्नुले भवङ्ग उत्पन्न हुँदै विनाश हुँदै गइरहेको संस्कार रहिरहेकोले नै फोनले गीत गाए जस्तै व्यवहार भइरहेको, त्यसकारण संस्कार पनि अनात्मा हो। 5 विज्ञान, 6 इन्द्रिय द्वारा संयोग जुझ्न आउने वस्तुलाई जान्नु यो हेतुले उत्पन्न हुने भनेर बुझ्नु हो। यो विज्ञान पनि अनात्मा हो। नोट, रूप भनेको यस्तो स्थूल भौतिक तत्त्वहरू हुन् जुन अति ढिलोसँग आँखाले हेर्दै चाल नपाउने गरी बिस्तारै बिस्तारै परिवर्तन हुँदै अन्तमा नष्ट हुन्छ। मलाई रोग लागेको मन पर्दैन, वृद्धा हुनु मन पर्दैन, मरण मन पर्दैन इत्यादि आफूले भने जस्तो छैन। त्यस्तै वेदना पनि मलाई सुख वेदना मात्र होस् र दुःख वेदना नहोस् भन्ने पनि वेदना नभई नहुने। संज्ञा सङ्केत भनेको पहिले भोगिसकेको
अनुभवको आधारमा पछिल्लो वस्तु थाहा पाउने सङ्केत हो। पहिले भइसकेको अथवा सुनिसकेको अथवा अनुभव गरिसकेको आधारमा मात्र यस्तो भएको रहेछ भनी जानेपछि मात्र सुख दुःखको अनुभव हुन्छ। त्यसकारण यो पनि नाम स्कन्धको एउटा अङ्ग हो। संस्कार, कर्म, चित्त, ऋतु, आहार यही 4 वस्तुहरूको कल चलिरहेकोले भव उत्पन्न हुँदै विनाश हुँदै जाने संस्कार भएकोले मात्र फोनबाट गीत गाए जस्तै व्यवहार भइरहेको हो। विज्ञान 6वटा इन्द्रियद्वारा संयोग भएको वस्तुलाई चिनेको र त्यही कारणले उत्पन्न हुने हो। कस्तो लाग्यो भिक्षुहरू? रूप नित्य हो कि अनित्य? भिक्षुहरूले भने अनित्य हो भन्थे। भगवानले सोध्नुभयो, जुन अनित्य हो त्यो सुख हो कि दुःख? भिक्षुहरूले भने दुःख भन्थे। भगवानले सोध्नुभयो, जुन अनित्य दुःख हुने स्वभाव धर्म हो त्यसलाई यो मेरो, यो म, यो मेरो आत्मा हो भन्नु योग्य छ? भिक्षुहरूले भने योग्य छैन भन्थे। भगवानले सोध्नुभयो, वेदना, संज्ञा, संस्कार, विज्ञान नित्य हो कि अनित्य? भिक्षुहरूले भने अनित्य हो भन्थे। भगवानले जुन अनित्य हो दुःख हुने स्वभाव धर्म हो त्यसलाई पनि यो मेरो, यो म, यो मेरो आत्मा हो भन्नु योग्य छ? भिक्षुहरूले भने योग्य छैन भन्थे। भगवानले भन्नुभयो, जुन अनित्य हो दुःख हुने स्वभाव धर्म हो त्यसलाई यो मेरो, यो म, यो मेरो आत्मा हो भन्नु योग्य छ? भिक्षुहरूले भने योग्य छैन भन्थे। भगवानले भन्नुभयो, त्यसकारण हे भिक्षुहरू हो, पहिलेको, अहिलेको, पछिको, आफूसँग भएको, बाहिरिएको, ठुलो, सानो, प्रणीत, हीन, जुन टाढा अथवा नजिक रहेको त्यो सबै रूपलाई यो मेरो होइन, यो म होइन, यो मेरो आत्मा आफूले भने जस्तो रहेन होइन भनी सबै वेदनाहरू, सबै संज्ञाहरू, सबै संस्कारहरू र सबै विज्ञानहरूलाई यसरी यथार्थमा सम्यक प्रज्ञाद्वारा हेर्नुपर्ने हुन्छ। हे भिक्षुहरू हो, यस प्रकारले प्रज्ञा चक्षुद्वारा हेर्न सक्ने अथवा सुनेर बुझ्न सक्ने आर्य श्रावक पण्डितको रूपमा पनि दिक्क भएर आउँछ। त्यस्तै वेदनामा पनि, संस्कारमा पनि, विज्ञानमा पनि दिक्क भएर आउँछ। दिक्क हुनु बित्तिकै राग हराएर जान्छ। विरागद्वारा आसक्ति जालबाट मुक्त हुन्छ। मुक्त भएपछि म मुक्त भएँ भनेर जानेर आउँछ। अब म जन्म हुनु परेन, जन्म हुनुपर्ने संयोग विनाश भयो। भिक्षुचर्या पूर्ण भयो। गर्नुपर्ने सबै चर्या गरिसकेँ, बाँकी अब केही छैन भनेर आफैले बुझ्ने हुन्छ। भगवानको यस्तो सद्मार्मिक सुमङ्गल वचन सुनेर सन्तोष भई पञ्चभद्र वर्गीय भिक्षुहरू 5 जनाले प्रसन्न चित्त भएर भगवानबाट आज्ञा भएको धर्मलाई साधु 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 भनी अनुमोदन अथवा साधुकार गर्दै स्वीकार गरे। भगवानले बोधि ज्ञानबारे दिनुभएको यस प्रकारको उपदेशद्वारा पञ्चभद्र वर्गीय भिक्षुहरू 5 जनाको चित्तमा भएको मल, आश्रव, आसक्ति, तृष्णा शून्य भई बोधि ज्ञान प्राप्त गरी अरहन्त भए। भगवान समेत जम्मा 6 जना अरहन्त भए। यसरी धर्मचक्र सूत्र र अनात्मा लक्षण सूत्र पाली भाषा अनुसार ललित विस्तार बोधिचर्याको प्रथम खण्डको 8औं अध्याय समाप्त भयो। प्रथम खण्ड पनि समाप्त भयो। क्रमशः अर्को भागको प्रतीक्षा गर्नुहोला। कृपया लाइक, सब्सक्राइब र सेयर पनि गरिदिनु
अनुरोध गर्दछु। पुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।